नमस्कार जय नेपाल यो भिडियोमा हामी क्लास सिक्सको पर्फेक्ट अप्सनल म्याथमेटिक्सको एक्सर्साइज थ्री पोइन्ट टूको कम्प्लिट एक्सर्साइज गर्नेछौँ सुरुमा मैले यो क्वेसनहरू दिएको छु ताकि पछि एन्सरहरूले मात्रै नबुझेमा क्वेसनहरूलाई ब्याकवर्ड गरेर हेर्न सजिलो होस् क्वेसन नम्बर वानमा हामीले मिड पोइन्ट निकाल्नुपर्नेछ कोइसनले भनेको छ फाइन द मिड पोइन्ट अफ द लाइन सेगमेन्ट एबी इन द फलोइङ केसेस लाइन सेग्मेन्ट र लाइनमा मैले फरक पहिले पनि भनेको छु लाइनको कुनै भागलाई लाइन सेग्मेन्ट भन्छ जस्तै यो एउटा लाइन भयो यसलाई दुईतिर एरोले जनाइन्छ भने लाइन सेग्मेन्टलाई बिना एरोले जनाइन्छ जस्तै यो लाइन एबी छ र यो उसको बिचमा भाग एक्सवाई छ भने यो एक्सवाई भागलाई हामी लाइन सेगमेन्ट भन्छौँ अथवा एएक्सलाई यहाँदेखि यहाँसम्मको भाग यहाँदेखि यहाँसम्मको अथवा यहाँदेखि यहाँसम्मको भागलाई हामी लाइन सेगमेन्ट भन्छौँ अथवा यो ए र बीको बिचको कुनै पनि दुईवटा पोइन्टको भागलाई हामी लाइन सेगमेन्ट भन्छौँ हामीले योभन्दा अघिल्लो भिडियोमा इन्टरनल डिभिजन फर्मुला र मिड पोइन्ट फर्मुलाको बारेमा पढेका थियौँ जुन चाहिँ दुईवटा सिक्सन फर्मुला हामीले यस क्लास सिक्सको लागि हो भनेर पढेका थियौँ यो क्वेसन नम्बर वानमा हामीले चाहिँ मिड पोइन्ट फर्मुला प्रयोग गर्नुपर्नेछ सबभन्दा सुरुमा यो दिएको पोइन्ट्सहरूलाई लेखेका ले छौँ हामीले र मिड पोइन्टलाई हामीले यो एक्स र वाई कोअर्डिनेटले मानेका छौँ लेट भनेको मान्नु वि द मिड अफ दि पॉइंट्स अब यसको लागि यो फिगर जरुरी त छैन तर बनाउँदाखेरि राम्रो हुन्छ अब यो यो चाहिँ लेखिराख्नु जरुरी छैन लेख्दाखेरि सजिलो हुन्छ भनेर लेखेको हो यो चाहिँ नलेखे पनि हुन्छ त्यसपछि युजिङ मिड पोइन्ट जुन हामीले पहिलो भिडियोमा पढेको थियौँ यो चाहिँ त्यो पोइन्ट हो जसले चाहिँ यो बी ए र बीलाई डिभाइड गरेको छ कसरी डिभाइड गरेको छ ठ्याक्क बिचमा मिड पोइन्ट यता एपी पनि बराबर छ पिबी पनि बराबर छ यसरी बराबर रूपमा डिभाइड गर्ने पोइन्टको फर्मुला चाहिँ मिड पोइन्ट फर्मुला हो र यो फर्मुला चाहिँ यो हो यो हामीले याद गर्नुपर्ने हुन्छ पहिले पनि भनेको थिएँ मैले एक्स वान प्लस एक्स टू डिभाइड बाई टू वाइ प्लस वाइ टू डिभाइड बाई एक्सन वाइ वान भनेको चाहिँ यहाँबाट आउँछ एक्स टू टू चाहिँ यता पछाडिकोबाट आउँछ एक्स वान भनेको सेभेन र एक्स टू भनेको माइनस थ्री त्यसपछि वाइ वान भनेको सिक्स वाइ टू भनेको माइनस एट अब प्लस माइनस माइनस हुन्छ प्लस माइनस माइनस हुन्छ सेभेन माइनस थ्री फोर सिक्स माइनस एट माइनस टू यसरी हामीले मिड पोइन्ट टु माइनस वान निकाल्यौँ टुकोमा माइनस वान निकाल्यौँ यसरी नै क्वेसन नम्बर वानको बिसी र डीलाई गर्न सकिन्छ जुन यस प्रकार रहेको छ धेरै केयरमेट भएको छ चा, यो चाहिँ फोर बाई थ्री हो यो सेभेन बाई टू हो यो फाइभ बाई टू हो अनि यो चाहिँ यो पी ग्याजेङ्जुङ भएर यहाँ ठुलो पी लेखेको हो यो र यो सेम माथि जे छ त्यही लेखेको हो यो फ्रेक्सन जोड्न लाइक फ्रेक्सन भएकोले थ्री जस्ता त्यस्तै छ माथि न्युमरेटर जोडिएको छ यहाँ पनि लाइक फ्रेक्सन छ डिनोमिनेटर सेम भएकोले एउटा डिनोमिनेटर लिएको छ र माथि डाइरेक्ट जोडिएको छ पनि अलिक ग्याजेङ्गो जुङ भएको छ यहाँ मैले यो ए माइनस बी लेख्ने ठाउँमा यताको बी माइनस ए लेखेर झुकेर त्यही भएर ग्याजेङ्गो जुङ भयो यो ए माइनस बी हो यता चाहिँ बी माइनस ए हो यो प्लस बी र माइनस बी चाहिँ काटिएको हो र ए र ए जोडिएर टु ए भएको हो यतापट्टि यो ए र यो ए माइनस प्लस भएकोले काटेको बी प्लस थ्री बी फोर बी भएको हो त्यसपछि टु ए यो टु टू डिभाइड भएर टु वान ज टु वान ज अब बाँकी रह्यो ए मात्रै यो इक्वल साइन हो यो टु वान ज टु टू द फोर टु बी भएको त्यसरी यसरी एन्सर ए कमा टु बी निस्केको छ क्वेसन नम्बर टुमा चाहिँ एम चाहिँ लाइन सेग्मेन्ट एबीको मिड पोइन्ट हो भनिएको छ अनि यो प्रत्येक केसमा चाहिँ जुन कोअर्डिनेट छैन त्यो कोअर्डिनेट चाहिँ निकाल्नु भनिएका चा। छ क्वेसन नम्बर ए मा को ए मा एम हामीले जुन पोइन्ट दिएको छैन त्यसलाई एक्स वान वाइ वान सपोज गरेका छौँ यसरी अब ए र बीको बिचमा मिट वेन्ट भएकोले एलाई हामीले एक्स वान वाइ वान सपोज गरेको हो यदि बी थिएन भने हामीले एक्स टू वाइ टू सपोज गर्नेथ्यौँ जस्तै यो क्वेसन नम्बर टु बीमा हामीले बीको कोर्डिनेटलाई एक्स टू वाई टू सपोज गरेका छौँ त्यसपछि पहिलाको यस्तो मिड पोइन्ट फर्मुला प्रयोग गर्ने हो जस्तै यता तर फरक कहाँनिर छ भने वान क्वेसन नम्बर वान र टुमा फरक कहाँ छ भन्दाखेरि यहाँनिर हो यो क्वेसन नम्बर टुमा चाहिँ हामीले इक्वेटिङ करेस्पोन्डिङ कोअर्डिनेट गर्नुपर्नेछ यो पहिलो कोर्डिनेट जुन एक्स कोर्डिनेट हो त्यो चाहिँ यताको एक्स कोर्डिनेटसँग इक्वेट गर्नेछौँ इक्वेट भनेको यो बराबर यो लेख्नु हो र यो बराबर यो लेख्नु हो जुन हामीले अर्डर पेयरमा पनि गरेका थियौँ अर्डर पेयरमा पनि यो कोअर्डिनेट्स भनेको चाहिँ अर्डर पेयरको एउटा इक्जाम्पल हो यस्तो सल्भ गर्ने हामीले अर्डर पेयरमा पनि गरेका थियौँ यसरी सल्भ गर्न हामी सक्छौँ यसरी सल्भ गरेर एक्स वान र वाइ वानको भ्यालु निकाल्ने हो यसरी सल्भ गर्दा एक्स वान र वाइवानको भेल्यु जिरो र माइनस फाइभ आएको छ यसरी हाम्रो एन्सर ए कोअर्डिनेट जिरो माइनस फाइभ रहेको छ त्यसरी नै अरू क्वेसन हामी गर्न सक्छौँ यसरी क्वेसन नम्बर 2 पनि सकियो क्वेसन नम्बर 1 र टु मिड पोइन्टको आधारमा थियो भने यो क्वेसन नम्बर थ्री चाहिँ इन्टरनल डिभिजनको आधारमा रहेको छ चा। यसमा चाहिँ हामीले त्यो पोइन्ट निकाल्नु पर्ने छ चा। जसले चाहिँ यो दिइएको पोइन्टलाई यो दिइएको रेसियोमा डिवाइड गरेको छ जस्तै क्वेसन नम्बर थ्रीको एमा हेरौँ यहाँ यो पी एक्सवाई जुन पोइन्टले डिभाइड गरेको छ त्यसलाई हामीले एक्सवाई सपोज गर्यो फर्मुलामा हामीले एक्सवाई नै सपोज गरेका छौँ इन्टरनल्ली इन्टरनल डिभिजन भनेको यो डिभाइड गर्ने पोइन्ट चाहिँ त्यो दिएको पोइन्टको बिचमा हुनुपर्छ भनेर हामीले पढेका छौँ यो सपोज गर्यो हामीले पहिले पनि कुरा गरेका थियौँ पहिलो पोइन्टलाई हामीले एक्स वान वाइ वान र दोस्रो पोइन्टलाई हामीले एक्स टू वाइ टू सपोज गर्नुपर्छ र दिएको रेसियोलाई एम वान एस टू एम टू सपोज गर्नुपर्छ यो यसमा ध्यान दिनुपर्ने कुरा भनेको यो एम वान र यो एक्स वानतिरकै रेसियोमा वान हुनुपर्छ जस्तै यो एक्स वान वाइ वान हो भने यो जुन पहिलो छ यो एम वान सपोज गर्नुपर्ने हुन्छ यदि यो एम टू सपोज गरियो भने मिस्टेक हुन्छ त्यसपछि हामीले यो इन्टरनल रिजन फर्मुला लगाएका छौँ र यो सबै भ्यालुहरू हालेर हामीले यो क्यालकुलेसन गरेर एम वान भनेको थ्री इन्टु एक्स टू भनेको यो थ्री प्लस एम टू भनेको टु इन्टु एक्स वान भनेको एट त्यसपछि एम वान प्लस एम टू भनेको थ्री प्लस टू यता पनि सेम तल थ्री प्लस टू माथि एम वान भनेको थ्री इन्टु ए वाइ टू भनेको सिक्स त्यसपछि एम टू भनेको टु इन्टु वाइ वान भनेको माइनस फोर रहेको छ थ्री इन्टु थ्री नाइन टू इन्टु एट सिक्सटिन थ्री इन्टु सिक्स एट्टिन प्लस इन्टु माइनस माइनस टू इन्टु फोर एट नाइन प्लस सिक्सटिन ट्वेन्टी फाइभ एटिन माइनस सिक्स ट्वेन्टी फाइभ डिभाइड बाई फाइभ भनेको फाइभ टेन डिभाइड बाई फाइभ भनेको टू यसरी हाम्रो एन्सर फाइभ कमा टू निस्किएको छ त्यस्तै अरू क्वेसनहरू पनि सल्भ गरिएको छ यो चाहिँ फाइभ हो यसरी क्वेसन नम्बर थ्री पनि सकिएको छ क्वेसन नम्बर फोर चाहिँ क्वेसन नम्बर टु जस्तै रहेको छ यसरी यसको एन्सर चाहिँ 6, 13 थर्टिन निस्किएको छ क्वेसन नम्बर चा। फाइभमा चाहिँ हामीले योभन्दा अघिल्लो लेसन जुन डिस्टेन्स फर्मुला पढेका थियौँ त्यो लेसनको फर्मुला पनि याद गर्नुपर्ने हुन्छ यसमा प्रयोग गर्नुपर्ने हुन्छ सबभन्दा सुरुमा हामीले यो जुन तिनवटा पोइन्ट्सहरू दिएको छ अनि एम इज द मिडल पोइन्ट अफ क्युआर भनेको छ यसमा क्युआरको मिडल पोइन्ट एक्स वाइ सपोज गरेका छौँ जुन चाहिँ क्वेसनमा एम मिडल पोइन्ट हो भनेको छ त्यसपछि हामी सबभन्दा सुरुमा यो मिड पोइन्ट निकाल्छौँ मिड पोइन्ट फर्मुलाले एक्स वान वाइ वान एक्स टू वाइ टू यो प्रयोग गरेर मिड पोइन्ट निस्किसकेपछि चाहिँ हामी यो दुईवटा फर्मुलाबाट एक्सन वाइ वान एक्स टू वाइ टू सपोज गरेर डिस्टेन्स फर्मुला प्रयोग गरेर यो डिस्टेन्स निकाल्छौँ यसरी यसको एन्सर चाहिँ रुट थर्टिन युनिट्स निस्किन्छ क्वेसन नम्बर सिक्समा चाहिँ एबिसी ट्रेङ्गल हो भनेर दिइएको छ अनि डी चाहिँ मिड पोइन्ट चाहिँ को हो भनेर दिइएको छ हामीले चा। यसमा चाहिँ सीको कोअर्डिनेटर्सलाई एक्स ड्यास वाइड्यास सपोज गरेको छौँ यो ड्यास भनेको चाहिँ यो माथिपट्टि एक्स ड्यास यसलाई हामी ड्यास भनेर पढ्छौँ यो क्वेसन नम्बर टुको जसरी हामीले यो डीलाई मिड पोइन्ट मानेर बी र सीलाई अदर कोअर्डिनेट्स मानेर हामीले को कोअर्डिनेट्स निकालेका छौँ यसरी को कोअर्डिनेट्स निस्किसकेपछि हामीले को डिस्टेन्स निकाल्न डिस्टेन्स फर्मुला प्रयोग गरेका छौँ क्वेशन नम्बर मा चाहिँ एबिसी ट्रायंगल दिएको छ अनि पी चाहिँ एबीको मिड पोइन्ट हो र कि चाहिँ पिसीको मिड पोइन्ट हो भनेर जनाइएको छ हामीले पीको कोअर्डिनेटलाई एक्स डेस वाइडेस र क्युको कोअर्डिनेटलाई एक्स डबल डेस वाई डबल डेस मानेको छौँ यो फिगर बनाउनु नै पर्ने हुन्छ यसमा फिगरमा पनि मार्क्स हुन्छ त्यसपछि हामीले मिडपोइन्ट फर्मुला लगाएर सबभन्दा सुरुमा पी अथवा क्यू को निकाल्छौँ यो दुईटा निकालिसकेपछि हामी यो दुईटा को एक्स वान वाइ वान एक्स टु मानेर हामी यसरी डिस्टेन्स निकाल्छौँ क्वेशन नम्बर 8 मा चाहिँ एबिसी तीनटा भर्टिस दिएको छ र एम चाहिँ बिसीको को पोइन्ट हो भनिएको छ अनि एन चाहिँ एएमको को पोइन्ट हो भनिएको छ एम लाई हामीले एक्स y वाइडेस र एनलाई एक्स डबल y वाइडबल डेस मानेका छौँ त्यसपछि हामीले सबभन्दा सुरुमा यो एम को कोअर्डिनेट निकालेको छौँ किनकि यो दुईटा कोअर्डिनेट्स दिएको छ एम को कोर्डिनेट निस्किसकेपछि यो दुईटै कोअर्डिनेट्स थाहा हुन्छ हामीलाई र एन को कोअर्डिनेट्स हामी सजिलै निकाल्न सक्छौँ क्वेशन नम्बर 9 चाहिँ अलिक फरक क्वेशन हो यो क्वेशन नम्बर 2 को जस्तै नै हो तर यहाँ चाहिँ इन्टरनल डिभिजनमा आधारित छ मिड पोइन्टमा चाहिँ यो बराबरमा डिभाइड हुन्थ्यो र मिड पोइन्ट फर्मुला प्रयोग गर्थ्यौँ भने यसमा चाहिँ यो बराबरी डिभाइड हुँदैन केही रेसियोमा हुन्छ र हामीले यसमा इन्टरनल डिभिजन फर्मुला प्रयोग गर गर्छौँ फरक त्यति नै छ डिभाइड गर्ने पोइन्टलाई हामी गर बिचमा लिन्छौँ र दिएको कोर्डिनेट्सलाई दुईतिर लिन्छौँ त्यसपछि पहिलो कोअर्डिनेट्सलाई हामी x1, वान बाई वान दोस्रोलाई एक्स टू बाई टू सपोज गर्छौँ र यो डिभाइड गर्ने पोइन्टलाई हामी एक्स वाइ सपोज गर्छौँ र इन्टरनल डिजाइन फर्मुलामा प्रयोग गर्छौँ m1 को ठाउँमा यो जुन पहिलो हुन्छ त्यसलाई m1, दोस्रो रेसियोलाई एम टू त्यसपछि कम्पेरिङ करेस्पोन्डिङ कोअर्डिनेट्स यो एक्स कोअर्डिनेट एक्स कोर्डिनेट्सँग वाइ कोर्डिनेट्स वाइकोर्डिनेट्ससँग कम्पेयर गरेर हामी ए र बीको भ्यालु निकाल्छौँ क्वेसन नम्बर टेन पनि क्वेसन नम्बर नाइनकै जस्तो रहेको छ क्वेसन नम्बर इलेभेन पनि नाइन र टेनकै जस्तो रहेको तर फरक यसमा के हो भने यहाँ चाहिँ को कोअर्डिनेट्स अनअन भनेर दिएको छैन जस्तै कि क्वेसन नम्बर नाइन र टेनमा एबी भनेर दिएको थियो त्यसरी दिएको छैन यहाँ चाहिँ हामी आफैले एबी सपोज गर्दा हुन्थ्यो तर मैले चाहिँ यहाँ एक्सटेस भइटेस सपोज गरेको छु प्रोसेस सेम क्वेसन नम्बर नाइन र को जस्तै नै यो क्वेसन नम्बर टुवेल्भ चाहिँ अलिक फरक रहेको छ यसमा हामीले चाहिँ दुईवटा कुरा जान्नुपर्ने हुन्छ कुनै पनि पोइन्टलाई एक्सिस र वाई वाइएक्सिसमा कसरी जनाउने भनेर एक्स एक्सिसमा वाइको कोर्डिनेट जिरो हुन्छ र अगाडिको कोर्डिनेटलाई हामी ए मान्छौँ भने वाई वाइएक्सिसमा एक्सको भ्यालु जिरो हुन्छ र वाइको भ्यालुलाई हामी बी सपोज गर्छौँ त्यसैले मैले यहाँनिर एकमा जिरो सपोज गरेको हो किनकि यो क्वेसनमा चाहिँ एक्स एक्सिस कट्स भनेको छ भनेपछि एक्स एक्सिसमा कुनै पनि पोइन्टले यसरी यो फिगरबाट बुझौँ यो फिगर बनाउन सक्नुपर्ने हुन्छ यो, यो एक्स एक्सिस हो यसमा एक अमा जिरो जुनै पनि पोइन्ट यो ए को भ्यालु चाहिँ जुनै पनि हुनसक्छ त्यसलाई चाहिँ हामीले एकमा जिरो सपोज गऱ्यौँ अनि यो दिएको पोइन्ट पिक्यूलाई लेख्यौँ यो एक्सिसले एक्स एक्सिसले चाहिँ यो पिक्यू लाइन सेगमेन्टलाई चाहिँ एम वान इज टू एम टू रेसियोमा बाँड्छ भनेर लेख्यौँ अनि यो एम वान इज टू एम टूको भ्यालु चाहिँ कति हो भनेर हामीले निकाल्नुपर्ने हो यो एम वान एम टू चाहिँ क्वेसनमा दिएको छैन हामी आफैले सपोज गरेको हो र हामी यसलाई यसरी निकाल्छौँ हामीले सबभन्दा सुरुमा चाहिँ त्यो एक्स एक्सएक्सिसले जानेर कट गर्छ त्यो पोइन्टलाई यो पोइन्ट ए अनि त्यसको कोअर्डिनेट एकमा जिरो मान्यो अन एक्सिस जसले चाहिँ दिएको लाइन सेगमेन्ट पिक्यूलाई एमओनएस टु एम टूमा बाँड्छ भनेर सपोज गर्यो अनि यो एक्स एक्सिसले बिचमा काट्ने हुनाले यो डिभिजन इन्टरनल हो त्यसैले हामीले यहाँ इन्टरनल डिभिजनको फर्मुला लगाउँछौँ क्वेसनले चाहिँ इन्टरनलले सिधै भनेको छैन हामीले बुझेर इन्टरनल डिभिजनको फर्मुला लगाउनु पर्ने हुन्छ त्यसै पनि क्लास सिक्समा हामी इन्टरनल डिभिजन मात्रै पढ्छौँ मिड पोइन्ट फर्मुला पनि इन्टरनल डिभिजनकै एउटा प्रकार हो यसरी इन्टर्नल डिभिजन प्रयोग गर्दाखेरि हामीले यो एक्स र वाइको ठाउँमा यो जसले डिभाइड गर्छ त्यसको कोअर्डिनेट लिन्छौँ अनि त्यसको आधारमा फर्मुलाहरू आधार। प्रयोग गर्छौँ एक्सवाईको ठाउँमा एकमा जिरो जुन यसको कोर्डिनेट छ त्यो हाल्यौँ यतापट्टि m1 को ठाउँमा चाहिँ एम वान जस्ता त्यस्तै अनि को टूको ठाउँमा अब एक्स टू कुनलाई लिने भन्दाखेरि यहाँ ध्यान दिनुपर्ने हुन्छ एम जुन छ त्यसको उतापट्टिको एक्स टू वाइ टू हुन्छ एम टू जुन छ त्यसको यतापट्टिको एक्स वान हुन्छ अथवा यसरी बुझ्दा नि भयो एम वानतिरको एक्स वान वाइ वान एम टूतिरको एक्स टू टू भनेर बुझ्दा नि हुन्छ एम टूतिरको एक्स टू वाइ टू एम वानतिरको एक्स वान वाइ वान यसरी हामीले एम वान जस्ताको त्यस्तै हाल्यौँ वाइ टू भनेको यहाँ माइनस छ त्यसपछि प्लस अनि टू जस्ताको त्यस्तै एन टू भनेको यो फोर छ अनि प्लस एम टू अब यसमा हामी करेस्पोन्डिङ एलिमेन्ट्सलाई कम्पेयर गर्छौँ पहिलाकै जस्तो तर यहाँनिर दुइटै कोर्डिनेट्स कम्पेयर गर्न जरुरी छैन किनकि हामीलाई एउटा मात्रै भेल्यु थाहा छ यसमा जुन चाहिँ वाइ कोअर्डिनेट मात्रै थाहा छ वाइ कोर्डिनेटको भेल्यु 0 छ त्यही भएर हामी यो y कोर्डिनेट मात्रै कम्पेयर गर्छौँ र यो जिरो इक्वल्स टु यो लेख्छौँ त्यही नै यहाँ गरिएको हो अब यो एम वान M1 M2 फोर फोर M2 यो M1 प्लस एम टू चाहिँ उता जाँदाखेरि जिरोले मल्टिप्लाइ हुँदाखेरि जिरो भइएको हो र यो माथिको टर्म्समा एम वान इन्टु माइनस वान चाहिँ माइनस एम वान भएको हो र एम टू इन्टु फोर चाहिँ फोर एम टू भएको हो त्यसपछि यो एम वान यता आउँदाखेरि जिरो प्लस एम वान भयो माइनस साइन उता जाँदाखेरि प्लस हुन्छ जिरो प्लस एम वान एम वान भयो फोर एम टू जस्तो आएको त्यस्तै त्यसपछि यो एम वान यता रहेर यो एम टूलाई यता ल्याउँदा यो मल्टिप्लाईमा छ यता ल्याउँदाखेरि डिभिजनमा भयो र यो इक्वल्स टू फोर जस्ता त्यस्तै भयो फोरलाई हामी फोर बाई वान पनि लेख्न सक्छौँ किनकि हरेक नेचुरल नम्बर अथवा होल नम्बरको तल डिनोमिनेटर वान नै हुन्छ यो किन लेख्न जरुरी छ भने हामीले रेसियो निकाल्न गइरहेका छौँ त्यही भएर यो जरुरी छ अब एम वान इज टू एम टू भनेको चाहिँ कति हो त फोर इज टू वान यदि यो डिभाइड हुन्थ्यो भने हामीले डिभाइड गर्नु पर्थ्यो तर यो डिभाइड हुँदैन त्यही भएर यतिकै लेख्यौँ किनकि हामीले रेसियो निकाल्दाखेरि सिम्प्लेस फर्म जबसम्म डिभाइड हुन्छ डिभाइड गर्ने अनि डिभाइड हुन छोडेपछि दिने त्यसैलाई नै हामी रेसियो भन्छौँ र यसरी फोर इन्स्टु वान रेसियो निस्केको छौँ यसरी नै क्वेसन नम्बर थर्टिन पनि हामी गर्न सक्छौँ सेम टु सेम रहेको छ यो क्रस मल्टिप्लाई हुँदा जिरो भएको हो एम वान प्लस एम टू इन्टु जिरो जिरो भयो अनि यो जस्ता त्यस्तै लेखिएको छ त्यसपछि टु एम टू यो टु एम टू उतापट्टि जाँदाखेरि प्लस टु एम टू भएको छ र सिक्स एम वान त्यसपछि हामीले यतापट्टि एम टूलाई लग्यो किनकि एम वान माथि हुनुपर्छ जहिले पनि उतापट्टि लाँदा डिभाइडमा गयो र सिक्स यतापट्टि ल्याउँदा यो सिक्स पनि डिभिजनमा तल आयो यसरी यो टु वान जा टू टू थ्री जा सिक्स भएर वान बाई थ्री भएको हो पहिला पनि भनेको थियौँ सिम्प्लेस फर्ममा ल्याउनु पर्ने हुन्छ भनेर त्यही भएर सिम्प्लेस फर्ममा ल्याउनको लागि हामीले डिभाइड गरेको हो र यसरी रेसियो वान इज टू थ्री निस्किएको छ अब क्वेसन नम्बर फिफ्टिन र फोर्टिन र फिफ्टिन उस्तै खालेको छ यहाँ चाहिँ वाइ कोअर्डिनेट्सले चाहिँ डिभाइड गरिएको छ अघि यतापट्टि थियो भने अहिले चाहिँ यतापट्टि चाहिँ यो वाइ एक्सिसले डिभाइड गरेको छ कुनै पनि लाइन सेगमेन्टलाई जुन डिभाइड गर्ने पोइन्ट छ त्यसलाई हामीले जिरो कमा बी सपोज गरेको छौँ र हामी यो एक्स कोअर्डिनेटलाई चाहिँ यसमा कम्पेयर गर्छौँ अघिको केसमा चाहिँ हामीले यो पछाडिको वाइ कोअर्डिनेट कम्पेयर गरेको थियौँ भने अब चाहिँ हामी यसमा एक्स कोअर्डिनेट कम्पेयर गर्नेछौँ अनि यसबाट रेसियो निकाल्नेछौँ जस्तै यहाँनिर कम्पेयर गरेपछि यो भेल्यु भयो एम वान प्लस एम टू इन्टु जिरो जिरो भयो र माथिको भेल्यु मल्टिप्लाई गर्दाखेरि माइनस टु एम प्लस यो थ्री एम टू अनि यो यता ल्यायौँ माइनस टु एम वान यता ल्याउँदा एम भयो यो जस्ता त्यस्तै एम एता यता पोजिटिभ छ माथि नै छ यो एम टू ल्यायौँ यता आउँदा आयो थ्री माथि नै छ यो टु उता जाँदा डिनोमिनेटरमा आयो त्यसपछि रिक्वार्ड रेसियो थ्री इज टू टु भयो किनकि यो डिभाइड हुँदैन त्यसैले जस्ताको त्यस्तै छोड्नु पऱ्यो र यही नै हाम्रो फाइनल एन्सर भयो यसरी नै क्वेसन नम्बर फिफ्टिन पनि रहेको छ यसरी हाम्रो एक्सर्साइज थ्री पोइन्ट टू कम्प्लिट भएको छ